like a wow. अब निस्किन लाग्यो हामी अब निस्किहाल्नु हैन अब लाग्यो भात खुवाइतिर आज चाहिँ एकदम मौसम जाडो जाडो छ चिसो चिसो मन्दिर आइपुग्यो भात खाने मान्छे आइपुग्नु भएको छैन हामी चाहिँ रुँदै यहाँ ज्याकेट चाहिँ खोल्नु भित्र खाएंगे अब म राइस खान्छु हिरो भन्छ हिरो उता गएर लाउने यता खै फुपू पनि आउनु पर्यो नि त आऊ आऊ फुपू पनि आऊ कहाँ इच्छा चाहिँ होइन फुपूजी माइजी पछि कुनी ये टोपी अर्को लगाउँ न रातो खै रातो टोपी ये रातो नानी बाल्ने खोइ रातो कुन मिस्टर देउता कुन हो बुवाल सोध्नु त कुलानी कुन आफ्नो घरको कुललाई चाहिँ कुललाई मान्छ कुललाई मान्ने आफ्नो इष्ट देउता कुल रे ए हामी अब हामी त कति देउता भन्नु कति सोचिरहेको छिटो पञ्च उसमा हाल्ने नि सबैजना ए बाबा पञ्चकन्या
पञ्चदेउता सूर्य शिव सूर्य खान्छ पुरो फर्केर खुवाइदिने रे म त ल माइजन लिएर बस्नु ल मामाको तुरो नै रहेछ बच्चालाई त्यता फर्काउने के बच्चालाई पुरो गर्नु ए बच्चालाई यता फर्काउने के अलि ढोकाइमा नपर्नु भयो अब भातको मात लाग्छ अनि सुत्छ केटो त्यो होइन मुखेन कस्तो गरे ल पानी पनि खाएको भनेर सधैँ हेरेको होइन हामीलाई यही खाएको यही खाएको मामा बाउ बाउ बुवाजु मामा खोइ त नि क्यामेरा आमा र बाउले फोन पनि तेरो कस्तो टेस्ट आयो होला कि नुनिलो पिरो खान पायो मजा त्यो गुलिको त मैले दुईजना त फोटो खिच्दै व्यस्त माइजूको पानी पाउनु को बोक्नु त को बोक्नु त खुवाजुले खाइदिनु हुन्छ कि ए ल ल यतै क्या उसको मैले डाइट गर्दै ल को खाइदिनु ल खुवाइदिनु खुवाइदिनु अघि तानातान गरेर पानी पनि आधी चाख्ने आधी खाने माइजू यो हजुरले कन्टिन्यू गर्दैन ए माइजू गरेको रे हो मामाले खुवाउँदाखेरि हो मान्छेको त खुट्टा ढुक्नु यही त मेरो टिका लगाउनु जाडो भयो मुगा लगाइदिनु
अलि भित्र लगाइदिनु पर्छ होला लगाइदिनु अब त लगाइदियो अब अहिले पहिला यो लगाइदिनु न ज्याकेट लाएर अलि तानेर लगाइदियो न छिरे गाडी बस्नु दुबो लुटेर हेर नि ल के हो आहा कति राम्रो छ ल बुढी आउला हेर न बुढी आमा त्यहाँ अर्का छ ल हातमा हाल्दै खुट्टामा हाल्दै के मात्र हो आज त हो कतिवटा माला हो त्यो कालो माला छ त्यो त भरे घरमा लगाइदियो त्यहाँनिर पढेर नजरी पछि लगाइदियो चिसो भयो यता आएर अब यहाँ ल म बुआउ न झुडी त झुडी यति गर्दा दुबोको माला निकाले त सबै त्यो चिलाउन थाले यहाँ खोइ Bhunku. Oh, मेरो Bhunku. मेरो बोबो हेर न यो ओ मेरो Bhunku. मेरो Bhunku. पर्यातिर जाऊ ल आउनु उया सबै कता उठिसक्यो हेलो केभिन नाम राखेको केभिन दादा राख्दिएको यसले पनि धेरै लुगा मिलेकै छैन क्या ल एउटा भाइ पैसा ल माइदिनु थोरै चढाइदिनु मात्रै हेले ए धेर खानु हुँदैन ए पानी थोरै मम्मी पानी पनि खानुपर्छ चटाउनु मात्रै ना के खान पायो है आज यस्तो तिमीले यसको दिन आज राम्रो छ ल भाइ के खान पायो गिफ्ट त्यही त ओ के हो यहाँ गिफ्ट पनि आयो हेर यहाँ खुसी भएको ल बसेर खिचेको बाबा माला खै त माला त्यो माला दिन्छ ढोकाको अनि यो दक्षिणा दक्षिणा बाबुकै हो बाबु दिइसक्यो भइसक्यो
ल एउटा माला लगाउनु न ल फोटो खिच्दा मात्र भयो नि लगाइदिने नि खाली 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 देख्छु ल उता दिदी लिएर फुपूलाई कता हाँसेको बुङ्को कता हाँसेको कता कता के अरे नाति भन्दैन हजुरले पोज दिएको देख्छन् ल भएछ हामी अब उता हेर न यहाँ आमा ल जाउँ अब हामी ल जाऊ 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 बुङ्कु के खाएर आएको आज के खाएको तिमीले राजा बाबु ओ राजा बाबु बुङ्कुले कति हाँसिन्छन् फेरि त्यो निकाल्नु न त्यो खेलाउनु एकछिन बुङ्कु डिङ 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 निकालेको थिएँ